तपाईहरु सम्पूर्णलाई स्टकटक युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज मैले डेभलपमेन्ट ब्याङ्कको फन्डामेन्टल एनालाइसिस लिएर आएको छु र कुनै पनि कम्पनीको फन्डामेन्टल एनालाइसिस गर्दा कुन कुन इन्डिकेटरलाई हेर्नुपर्छ भन्ने कुरा यस भिडियोमा भन्नेछु र यदि तपाईहरुले स्टकटक युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र आगामी दिनमा कस्तो भिडियो हेर्न चाहनुहुन्छ कमेन्ट बक्समा लेख्नुहोला। र यो भिडियो लगानीकर्ताहरूलाई सामान्य जानकारी दिनको लागि मात्र बनाएको र यही भिडियोलाई मात्र आधार मानेर कोही पनि लगानीकर्ताले शेयर किनबेच अथवा कारोबार नगर्नुहोला। आफूले पनि एनालाइसिस गर्नुहोला र किनबेच गर्नुहोला। मैले नेप्सेमा लिस्टेड भएको 17-18 वटा डेभलपमेन्ट ब्याङ्कहरुको लिस्ट पारेको छु यहाँ र यसलाई एक्सेल सिटमा राखेर एनालाइसिस गर्न सजिलो हुन्छ भनेर एक्सेल सिटमा राखेको छु र अब यसलाई सरसर्ती हेर्दै जाउँ। यसमा फर्स्टमा मैले A to Z एसेन्डिङ अर्डरमा राखौँ र त्यसपछि डेट अफ अपरेसन छ, अपरेसन सुरु गरेको डेट कहिले हो भनेर र यसै सरसर्ती हेर्दाखेरि हामीले यहाँ एनालाइसिस गर्दा जुन इम्पोर्टेन्ट हुन्छ त्यो मात्र हेरौँ। फर्स्टमा हेर्दाखेरि सधैँ हामीले लिस्टेड शेयर अथवा कुनै पनि कम्पनीको लिस्टेड शेयर अथवा नेप्सेमा लिस्टेड शेयर चाहिँ कति छ भनेर त्यो हेर्नुपर्छ र त्यसपछि हेर्ने भने पब्लिक लिस्टेड नेप्सेमा प्राइसलाई एकदम धेरै डिफर गर्ने अथवा प्राइसलाई तलमाथि पुर्याउने अथवा प्राइसमा रेन्ज चेन्ज हुने चाहिँ पब्लिक लिस्टेड शेयर कति छ भने त्यसले फरक पार्छ। अब यहाँ हामीले हेर्छौँ भने के छ भने पब्लिक लिस्टेड शेयर जुनको कम छ अथवा जुन स्क्रिप्टमा अथवा जुन स्टकमा चाहिँ पब्लिकहरुमा गएको शेयर चाहिँ थोरै कितामा छ त्यसको प्राइस चाहिँ हाई हुने चान्स धेरै हुन्छ, म्याक्सिमम हुन्छ र कुनै पनि सेक्टरमा अथवा इन्डेक्समा बुल मोमेन्ट आउँदाखेरि जस्तो डेभलपमेन्ट ब्याङ्कमै बुल आउँदाखेरि पनि जुनको लिस्टेड शेयर पब्लिकमा लिस्टेड शेयर चाहिँ कम छ त्यो स्टक नै सबैभन्दा पहिला इन्क्रिज हुन थाल्छ र हामीले हेर्दा पब्लिक शेयर चाहिँ कम भएको हेर्ने सकभर। हुन त पब्लिक शेयरलाई मात्र इन्डिकेटर मानेर लगानी गर्नु चाहिँ उचित होइन, तर पनि पब्लिक शेयरले ठुलो भूमिका खेलेको हुन्छ लिस्टेड शेयर कति छ भनेर र यसलाई पनि हेर्नु जरुरी छ। अर्को भनेको पेड अप क्यापिटल। यो पेड अप क्यापिटल भनेको चाहिँ इक्विटी क्यापिटल अथवा शेयर क्यापिटल, शेयरमा रहेको अथवा इक्विटीमा रहेको क्यापिटल चाहिँ कति हो भनेर जनाउने पेड अप क्यापिटलले हो। अर्को भने एलटिपी। यो एलटिपी चाहिँ मैले लगभग 2-3 दिन भयो होला अपडेट गरेको छैन, बुधबारतिरको होला सायद, बुधबारको आइरहेको छु र यहाँ अर्को इपिएस हो। अर्को हेर्नुपर्ने चाहिँ इपिएस हेर्नुपर्छ। जस्तो इपिएस मैले यहाँ एन्युअली राखेको छु, इपिएस चाहिँ एन्युअली इपिएस राखेको छु। यो चाहिँ 76-77 को लास्ट रिपोर्ट अथवा फाइनल रिपोर्टबाट लिएको इपिएस हो र 77-78 सालको क्वार्टरली इपिएस राखेको छु, क्वार्टर 1, क्वार्टर 2 र क्वार्टर 3 को सबै राखेको छु। अनि त्यसपछि पी पनि राखेको छु, पी रेसियो। यसैगरी इपिएसले चाहिँ के भन्छ भने अर्निङ पर शेयर, एक किताले हामीसँग भएको कुनै पनि कम्पनीको एक किता शेयरले कति आम्दानी दिन्छ र यो चाहिँ सम्पूर्ण डिस्ट्रिब्युटेबल प्रफिटलाई बाँड्ने हो भने अथवा भएको प्रफिट जति सबै बाँड्ने हो भने त्यस्तो अवस्थामा मात्र इपिएस एक्ज्याक्ट हुन्छ। तर बाँड्न मिल्ने प्रफिट पनि सम्पूर्ण रूपमा बाँडेन भने यो इपिएस एक्ज्याक्ट हुँदैन। अर्को हेर्छौँ पी रेसियो। पी रेसियो भनेको तपाईले कुनै पनि स्क्रिप्टबाट अथवा स्टकबाट एक किता शेयरबाट 1 रुपैयाँ कमाउनलाई कति लगानी गर्नुपर्छ भन्ने हो। र अर्को बुक भ्यालु हेर्छ भने कुनै पनि कम्पनी लिक्विडेसनमा गयो अथवा टाट पल्ट्यो भने त्यसले रिटर्न ब्याक दिने, एक किता बराबर रिटर्न ब्याक दिने पैसा कति हो भनेर हेर्छौँ। जस्तो हामी यहाँ हेर्छौँ भने यो CORBL को कर्पोरेट डेभलपमेन्ट ब्याङ्कको एलटिपी अथवा अहिलेको ट्रान्ज्याक्सन भ्यालु भनेको 698 रहेछ र कुनै पनि व्यक्तिले 698 मा यसको शेयर किन्नुभयो र यो चाहिँ लिक्विडेसनमा गयो केही समयपछि भने तपाईहरुले एक किता बराबर पाउने भनेको 152 रुपैयाँ मात्र हो। र यसमा अर्को महत्त्वपूर्ण भनेको हामीले हेर्नुपर्ने क्यापिटल हेर्नुपर्छ, पुँजी कति छ, रिजर्भ भने जगेडा, रिजर्भमा सर्प्लस यसैमा पर्छ, जगेडा कति छ। अनि यहाँ मैले रिजर्भ टु क्यापिटल रेसियो, रिजर्भको आधारमा क्यापिटलको आधारमा रिजर्भ कति छ भनेर पर्सेन्टेजमा राखेको छु। यो बोरोइङ भयो, बोरोइङ टु क्यापिटल रेसियो भयो। अनि डिपोजिट कस्टमर प्लस यो चाहिँ इन्स्टिट्युसनको दुईटैको जोडेर कुनै पनि कम्पनीमा डिपोजिट कति छ भनेर राखेको छु, डिपोजिट टु क्यापिटल रेसियो राखेको छु र यसरी पछाडी सबै
लोनहरू, एनपिएलहरू, नेट प्रफिट अनि डिस्ट्रिब्युटेबल प्रफिट सबै राखेको छु, अपरेटिङ र नेट प्रफिट। र अब अरू एनालाइसिस चाहिँ स्क्रिप्ट वाइज गर्दै जाउँ। हामीले फर्स्टमा के भनेको थियौँ भने पब्लिक लिस्टेड सेयर कति छ त्यो हेर्ने भनेको छौँ। र यसरी हेर्दै गर्दा यसलाई लगाउँ हामी स्मलेस्ट टु लार्जेस्ट भनेर लगाउँ न। यसरी स्मलेस्ट टु लार्जेस्ट भनेर लगाउँदाखेरि हाम्रो के आयो भने पब्लिक सेयर चाहिँ यहाँबाट हामी लगभग यति 1 2 3 4 5 6 7 8 9 10 10वटा स्टक छानौँ। र यसलाई अब हामी के गरौँ हाइलाइट गरिदिउँ। र यति यो 10वटा स्टकको चाहिँ पब्लिक लिस्टेड सेयर अरूभन्दा तुलनात्मकमा कम छ। र यदि डेभलपमेन्ट ब्याङ्कमा बुलाउँदाखेरि यही लिस्टेड सेयर कम भएका स्टकहरूबाट प्राइस बढ्न सुरु गर्छ। र एनालाइसिस गर्दाखेरि अब अर्को हेर्ने भने हामीले के हेर्छौँ इपिएस। हामीले अब अहिले एनुअल्ली इपिएस नहेरौँ, किनकि अब लङ टर्मको लागि इन्भेस्टमेन्टको रूपमा हेर्नेहरूले चाहिँ एनुअल्ली हेर्दा पनि भयो। र हामी चाहिँ अहिले लेटेस्ट हेरौँ, त्यो भनेको क्वार्टर 3को रिपोर्ट। र क्वार्टर 3को रिपोर्ट अनुसार हामीले अर्को के हेरौँ भने इपिएसलाई। इपिएस चाहिँ के हो, जसको इपिएस राम्रो छ अथवा धेरै छ त्यो कम्पनी स्ट्रङ भन्ने बुझिन्छ। अथवा इपिएस धेरै हुनु भनेको के हो, नेट प्रफिट धेरै हुनु भयो। अथवा कुनै पनि कम्पनीले प्रफिट धेरै कमाएको छ भने त्यसको इपिएस धेरै निस्किन्छ, किनकि इपिएस भनेको त्यसको प्रफिट माइनस प्रिफरेन्स डिभिडेन्ड डिभाइड बाई आउटस्ट्यान्डिङ सेयर हो। त्यसैले गर्दा अब यसलाई चाहिँ हामीले लार्जेस्ट टु स्मलेस्टको आधारमा हेरौँ। कुनै पनि कम्पनीको लार्जेस्ट टु स्मलेस्ट यसको पनि लगभग 10-11 स्टक छानौँ र यसलाई पनि हाइलाइट गरिदिउँ। र इपिएसको आधारमा हेर्ने भयो भने कुन रहेछ त सबैभन्दा धेरै भएको हाम्रो कामना सेवा विकास ब्याङ्क, त्यसपछि मुक्तिनाथ डेभलपमेन्ट ब्याङ्कको 27 रहेछ, त्यसपछि जिबिबिएल, त्यसपछि जेबिबिएल, त्यसपछि एलबिबिएल। अहिले हेर्ने भने हालसालको अवस्थामा हेर्ने भने यही 5वटा स्टक बुलमा गएको देखिन्छ डेभलपमेन्ट ब्याङ्कमा। जसको इपिएस राम्रो छ त्यो अहिले बुलमा गएको छ। हामीले टेक्निकल हेर्दा पनि कुनै पनि व्यक्तिले टेक्निकल एनालाइसिस गर्नुहुन्छ भने टेक्निकल एनालाइसिस गरेपछि फन्डामेन्टल नै गरिदिनु, किनकि टेक्निकलमा जुनमा राम्रो भइरहेछ, पोजिटिभ इन्डिकेटर देखाइरहेछ, त्यो कम्पनीको फन्डामेन्टल नै राम्रो छ भने त्यही कम्पनी पहिला बढ्न सुरु गर्ने हो। र यसरी हेर्दा इपिएसको आधारमा नै हामीले राख्यौँ। र हामी पहिला यहाँ हाइलाइट गरौँ र लास्टमा हाइलाइट गरेका मध्ये सबैभन्दा धेरै हाइलाइटर चाहिँ कुन कुन कम्पनीमा पर्दो रहेछन् अथवा कुन कुन स्ट्रङ रहेछ भनेर एनालाइसिस गरौँला। अब हामीले अर्को हेऱ्यो भने पी रेसियो हेरौँ। पी रेसियो चाहिँ जतिसक्दो सानो अथवा थोरै भएको राम्रो भनिन्छ। अथवा पी रेसियोले के भन्छ भन्दा एक किता सेयरबाट 1 रुपियाँ आम्दानी गर्न हामीले कति लगानी गर्नुपर्छ भन्ने जनाउँछ। जस्तो यहीँ हेरौँ हामीले कामना सेवा विकास ब्याङ्कको। कामना सेवा विकास ब्याङ्कमा कुनै पनि स्टकबाट 1 रुपियाँ कमाउनलाई चाहिँ 19.31 रुपियाँ चाहिँ लगानी गर्नु पर्यो, अथवा लगभग 19.31 रुपियाँ लगानी गरेपछि 1 रुपियाँ कमाइ हुन्छ। र यसलाई पनि हामी पी रेसियोलाई नै हेरौँ स्मलेस्ट टु लार्जेस्ट भनेर हेरौँ। यो एनएबिबिसीको चाहिँ डाटा मिस्टेक भएको छ, यसमा चाहिँ केही डाटा छुट्या छ, त्यही भएर म यसलाई यहाँदेखि मात्र स्टार्ट गर्छु। हामीले पी रेसियो नि क्वार्टरली थर्ड रिपोर्टको आधारमा अथवा थर्ड क्वार्टरको रिपोर्ट अनुसार पी रेसियोलाई नै गऱ्यौँ। अब हामीले बुक भ्यालु त्यति हेर्नु पर्दैन, यो पिबी पनि नहेरौँ, अहिले क्यापिटल पनि नहेरौँ, हामीले मेन हेर्ने भने अब रिजर्भ टु क्यापिटल रेसियो हेरौँ। अर्थात् रिजर्भ टु क्यापिटल रेसियो भने चाहिँ के भन्दा कुनै पनि कम्पनीको क्यापिटलको आधारमा रिजर्भ कति छ, अथवा सपोज कुनै पनि कम्पनीको क्यापिटल 100 रुपियाँ छ भने त्यसको रिजर्भ कति छ त, 100 नै पनि हुनसक्छ, अथवा 200 पनि हुनसक्छ, अथवा 10 रुपियाँ मात्रै हुनसक्छ, अथवा 50 रुपियाँ मात्रै हुनसक्छ। भन्नुको मतलब कुनै पनि कम्पनीको क्यापिटलको आधारमा रिजर्भ कति राखेको छ त्यो कम्पनीले भन्ने बुझिन्छ। र यसलाई चाहिँ हामी रिजर्भ रेसियो चाहिँ लार्जेस्ट, जसको रिजर्भ राम्रो छ त्यो कम्पनी स्ट्रङ भन्ने बुझिन्छ। र यसरी हेर्दा अब यसको पनि हामीले यहाँ 5-6 वटा कम्पनी
लिस्टेड गरौँ अनि यसलाई पनि हाइलाइट गरौँ। र रिजर्भको आधारमा हेर्ने हो भने सबैभन्दा धेरै रिजर्भ लुम्बिनी विकास बैङ्कसँग रहेछ। आफ्नो क्यापिटलको 53.33% अथवा क्यापिटल 100 रुपियाँ छ भने 53 रुपियाँ चाहिँ यसले रिजर्भमा राखेको रहेछ। र अर्को एउटा फन्डामेन्टल एनालाइसिस गर्दा महत्त्वपूर्ण रिजर्भको केसमा भने राष्ट्र ब्याङ्कको निर्देशनअनुसार चाहिँ के छ भने कुनै पनि कम्पनीको रिजर्भ चाहिँ क्यापिटल बराबर नपुगुन्जेलसम्म त्यस्ता कम्पनीहरूले आफ्नो प्रफिटबाट चाहिँ रिजर्भ कोषमा 20% पैसा राख्नुपर्छ भनी छ। अथवा यहाँ हेर्छौँ भने हाम्रो लुम्बिनी विकास बैङ्कको हेर्छौँ भने 290 करोड क्यापिटल छ र 155 करोड चाहिँ रिजर्भ छ भनेपछि जुन दिन चाहिँ रिजर्भ पनि यसको 290 करोड पुग्छ त्यो दिनदेखि यसले रिजर्भमा पैसा हाल्नै पर्ने बाध्यता भने राष्ट्र ब्याङ्कले दिएको छैन। हाल्दा राम्रो तर नहाल्दा पनि हुन्छ। तर जुन दिनसम्म 290 करोड अथवा क्यापिटल बराबर रिजर्भ पुग्दैन त्यो दिनसम्म अहिलेको निर्देशनअनुसार हरेक चोटिको प्रफिटबाट 20% रिजर्भमा अथवा 20% चाहिँ रिजर्भ कोषमा राख्नुपर्छ। र अर्को हामी हेर्छौँ भने यसमा डिपोजिट हेरौँ। कस्टमरले डिपोजिट किन इम्पोर्टेन्ट छ भने कुनै पनि कम्पनीमा त यहाँ डेभलपमेन्ट ब्याङ्कको कुराहरू छ। डेभलपमेन्ट ब्याङ्कमा जति धेरै डिपोजिट भयो त्यति धेरै उनले लोन प्रवाह गर्न सक्छ। त्यसको लागि चाहिँ डिपोजिट महत्त्वपूर्ण छ। अथवा ब्याङ्कमा पुँजी पर्याप्तता बढाउनको लागि अथवा ब्याङ्कमा पैसा बढाउनको लागि र त्यो पैसा चाहिँ परिचालन अथवा सञ्चालन गर्नको लागि चाहिँ लोनको रूपमा प्रवाह गर्नको लागि डिपोजिटले ठुलो भूमिका खेल्छ। किनकि डिपोजिट हेरेर लोन पनि दिने गरिन्छ। र नेपाल राष्ट्र ब्याङ्कको एक्ट अनुसार हेर्ने भने अहिले सिडिडी रेसियो चाहिँ ल 80% भन्दा माथि हुन हुँदैन भन्ने छ। र त्यसले चाहिँ के भनेको भने 100 रुपियाँ डिपोजिट छ भने 80 रुपियाँसम्म लोन प्रवाह गर्न मिल्छ भन्ने हो। र हामीले डिपोजिटको पनि हेर्ने भने लार्जेस्ट टु स्मलेस्ट लगाउँ र 5-6वटा कम्पनी यहाँ पनि चुज गरौँ र यसलाई पनि हाइलाइट गरिदिउँ। र अर्को हेर्ने हो भने हामीले यहाँ लोनको हेरौँ। लोन चाहिँ के को आधारमा? लोन टु क्यापिटलको आधारमा हेरौँ। क्यापिटलको कति पर्सेन्ट चाहिँ यसले लोन प्रवाह गरेछ त कुनै पनि कम्पनीले भनेर हेरौँ। अहिले म सरसर हाइलाइट गरिदिन्छु अनि त्यसपछि यसको एनालाइसिस गर्छु। एनपिएल भने चाहिँ लास्टतिर हेरे हुन्छ किनकि एनपिएल भने यो स्टेबल होइन, एकदम चेन्ज भइरहन्छ। यो नन पर्फर्मिङ लोन भने चाहिँ यो भने चाहिँ उठ्न बाँकी लोन अथवा कुनै चाहिँ ब्ल्याक लिस्टेड भइसकेका लोनहरू जस्तो 3 महिनाबाट भाका नआएछ अथवा 3 महिना नभए 1 महिनाबाटै कसैको किस्ता थिएन अथवा लोन ल्याएको छ भने उसको प्रिन्सिपल प्लस इन्ट्रेस्टसम्म तिर्न चाहिँ भाका नआएको छ भने उनीहरूले सामान्यतया केही एउटा लिस्टेड अथवा वाच लिस्टमा राख्छन्। 3 महिना नआएको छ भने उनीहरूले त्योभन्दा अलिकति मोडरेट रिस्कमा राख्छन्। अथवा कोहीको 9 महिनाभन्दा माथि नआएको छ अथवा 1 वर्ष नआएको छ भने चाहिँ उनीहरूले हाई रिस्कमा राखेर अथवा त्यो चाहिँ आउन नसक्ला है भनेर एनपिएलमा राख्ने हो। र एनपिएलमा राख्ने चाहिँ 3 महिनाभन्दा माथिका लोनदेखि एनपिएलमा राख्ने हुन्छ। त्यसैले एनपिएल चाहिँ कोहीको 3 महिनासम्म नतिरेर 4औँ महिनामा लोन तिर्न नै आउन सक्छन्। त्यस्तो गर्दाखेरि एनपिएल घट्न सक्छ। र एनपिएल भने चाहिँ यसमा लास्टतिर हेर्दा हुन्छ यो फन्डामेन्टल एनालाइसिस गर्दाखेरि। अर्को हेर्ने भने नेट प्रफिट। नेट प्रफिट मैले Q3 को राखेको छु र Q3 को नेट प्रफिटको आधारमा नि हामीले लार्जेस्ट टु स्मलेस्ट हेरौँ। किनकि नेट प्रफिट भनेको जसको धेरै छ त्यसको राम्रो हो। जसले धेरै प्रफिट कमाउन सक्यो त्यो कम्पनी राम्रो भन्ने बुझिन्छ र पर्फर्मेन्स पनि राम्रो भन्ने बुझिन्छ। र अर्को हेरौँ, नेट प्रफिट मात्र हेरेर हुँदैन। नेट प्रफिट सँगसँगै हामीले अर्को डिस्ट्रिब्युटेबल प्रफिट हेर्नुपर्छ। डिस्ट्रिब्युटेबल प्रफिट भनेको चाहिँ नेट प्रफिटको कति मात्रामा चाहिँ यसले सेयर होल्डरहरूलाई नाफा चाहिँ वितरण गर्न सक्छ भन्ने हो। जस्तो हामीले यहाँ हेरौँ, एमएनबिबिएल मुक्तिनाथ डेभलपमेन्ट ब्याङ्कको चाहिँ 100 करोड प्रफिट भएको रहेछ र यसले चाहिँ डिस्ट्रिब्युट चाहिँ कति गर्न सक्ने रहेछ त थर्ड क्वार्टरको अनुसार भनेपछि 82.87 करोड। 100 करोडमा 82 करोड चाहिँ यसले सेयर होल्डरहरूलाई नाफा चाहिँ वितरण गर्न सक्ने रहेछ भने अब यसलाई पनि एउटा लार्जेस्ट टु स्मलेस्टको हिसाबले हेरौँ। लार्जेस्ट टु स्मलेस्ट अनि यसमा हाइलाइट गरिदिउँ र यति हेरे पुग्छ। र यता अलिकति विचार गर्नुपर्ने भने चाहिँ अपरेटिङ प्रफिट र नेट इन्ट्रेस्ट। अहिले हेर्ने भने डेभलपमेन्ट अहिले त अब राष्ट्र ब्याङ्कले एउटा निर्देशिका लिएर आएर कुनै पनि वित्तीय संस्थाहरूले चाहिँ माइक्रो फाइनेन्सको सेयर किन्न नपाउने र
1 वर्षभन्दा बढी होल्ड गर्न पर्ने, त्यही पनि कति मार्जिनमा अथवा 10% आफ्नै होल्ड गरेको 10% मार्जिन मात्र 1 वर्षमा बेच्न पाउने भन्ने नियम ल्याएको छ। त्यसले गर्दा अब चाहिँ यिनीहरूको नन अपरेटिङ प्रफिट घट्न जान्छ। अपरेटिङ प्रफिट भने चाहिँ रेगुलर अपरेसनमा त, अथवा यो चाहिँ अब लोनबाट होस् अथवा अन्य कुनै चार्जहरू अथवा कुनै एटिएम सर्भिसहरू अथवा मोबाइल ब्याङ्किङ सर्भिस, इन्टरनेट ब्याङ्किङ सर्भिसहरू, क्रेडिट कार्डहरू, यिनीहरूबाट आएको चार्ज अथवा लोनको इन्ट्रेस्टमा आएको पैसाले अपरेटिङ प्रफिट जनाउँछ। र यदि त्योभन्दा बाहेक सेयरहरू बेचेर आएको पैसाहरू छ भने त्यस्तो चाहिँ नन अपरेटिङ प्रफिट हुन्छ। र नेट इन्ट्रेस्ट इन्कम भने चाहिँ यो चाहिँ ब्याजबाट आएको प्रफिट अथवा ब्याजबाट आएको आम्दानी चाहिँ नेट इन्ट्रेस्ट इन्कम भयो। र अब हामीले यसलाई सरसर्ती एनालाइसिस गरौँ। म यहाँ बिचमा केही हाइड गरिदिन्छु किनकि यहाँ हेर्न सजिलो हुन्छ। जस्तो यसको अर्को भने बुक भ्यालु, क्यापिटल रिजर्भ, यो पनि हाइड गरिदिउँ अहिलेको लागि। बोरोइङ र बोरोइङ टु क्यापिटल पनि अहिलेको लागि हाइड गरिदिउँ। डिपोजिट, यो लोन, यो पनि हाइड गरिदिउँ किनकि हामीले पर्सेन्टेजमा निकालिसकेका छौँ यो। र बिचमा एनपिएल, नेट प्रफिट, अहिले टिल, यो दुईवटा पनि हाइड गरिदिउँ। र यसलाई एउटा हाइड गरिदियो भने अब पुग्छ होला सायद हामीलाई। ल ठिक छ। अब हामीले एनालाइसिस गर्दाखेरि यहाँ फेरि मैले A to Z भनेर राखिदिएँ हो। यसरी एक्सेल सिटबाट सबै कम्पनीहरूको डाटा राखेर एनालाइसिस गर्न निकै सजिलो पर्छ। र अब हामीले एनालाइसिस गर्दा हेरौँ, यसरी हेर्दा अब जुन स्क्रिप्टमा चाहिँ धेरै हाइलाइटेड हाम्रो टर्म परेको छ त्यो कम्पनीलाई राम्रो मानौँ। र यदि अर्को तरिकाले हेर्ने भने हामी यहाँ के गरौँ भने एउटा इपिएसलाई आधार मानौँ न। फर्स्टमा इपिएसलाई आधार मानौँ र कुनै पनि कम्पनीको इपिएस चाहिँ थर्ड क्वार्टर अनुसार हेरौँ। थर्ड क्वार्टर अनुसार कुनै पनि कम्पनीको इपिएस हेरौँ ग्रेटर देन इक्वल टु, अब डेभलपमेन्ट ब्याङ्कमा हेऱ्यो भने 15भन्दा माथि भने 17सम्म राखिदिउँ न। ल 17भन्दा यो यति नै हुनुपर्छ भनेर उचित छैन, तर तुलनात्मक रूपमा भन्ने भने चाहिँ राम्रो इपिएस अथवा 25भन्दा माथि भएका अथवा 20भन्दा माथि भएको भन्ने गरिन्छ। तर नेपालमा चाहिँ धेरै माथि प्राइस पुगेकाहरूको नि थोरै इपिएस भएका पनि माथि पुगेका हुन्छ, त्यसैले 17 राखेर हेरौँ। ल 17भन्दा यसमा 17भन्दा बढी इपिएस भएका मात्र हेरौँ अहिलेलाई। 17भन्दा बढी इपिएस भएको कम्पनीहरू हेरौँ किनकि हामीले फन्डामेन्टली एनालाइसिस गर्ने भनेको हामीले प्राइस मात्र हेरेर एनालाइसिस गर्दैनौँ किनकि प्राइस त थोरै इपिएस अथवा कमजोर कम्पनीहरू पनि माथि पुगेका छन्। र हामीले यदि राम्रो एनालाइसिस गर्ने भने इपिएसलाई मान्यता लिउँ फर्स्टमा। यो चाहिँ इपिएसलाई लिनुपर्छ भन्ने छैन, मैले चाहिँ सेलेक्सनको लागि मात्र गरेँ। अथवा पी रेसियो अथवा कसैले प्रफिट खान्छु म चाहिँ डिभिडेन्ड खान्छु भन्ने हिसाबले बस्नु भएको छ भने डिस्ट्रिब्युटेड प्रफिटलाई हिसाब लिएर धेरै डिस्ट्रिब्युटेड प्रफिट भएकोलाई मार्जिन छुट्याएर लिस्टेड गर्न सकिन्छ। र मैले चाहिँ यहाँ इपिएसलाई राखेर गरेँ। र इपिएसलाई राखेर गर्दाखेरि यहाँ अब A to Z राखिदिउँ। यहाँ हेर्न सक्छौँ कुन कम्पनी चाहिँ हाम्रो लिस्टमा राम्रा परे त। पब्लिक सेयर शुद्ध भएका चाहिँ यिनीहरू 4वटा, इडिबिएल, जिबिबिएल अथवा यो इडिबिएल, एक्सेल डेभलपमेन्ट, गरिमा विकास, ज्योति विकास, कामना सेवा र लुम्बिनी विकास डेभलपमेन्ट ब्याङ्क। यिनीहरू चाहिँ पब्लिक सेयर पनि थोरै भएका लिस्टेड सेयर र यस्तै सेयरहरूको भ्यालु पहिला बढ्न थाल्छ बुल मुभमेन्ट आउँदाखेरि। र हामीले हेर्छौँ भने इडिबिएलको सबभन्दा इडिबिएलको थोरै लिस्टेड सेयर छ, यसको प्राइस हाइक भएको छ, यसरी हुन्छ। र हामीले यसरी सरसर्ती एनालाइसिस गर्दाखेरि हाम्रो लिस्टमा निस्केको भनेको यो 8-9वटा डेभलपमेन्ट ब्याङ्कको चाहिँ फन्डामेन्टली स्ट्रङ भनेर निस्क्यो। र सबै इन्डिकेटरबाट सबै स्क्रिप्टहरू राम्रो देखिँदैनन्। कुनै कम्पनीको कुनै फ्याक्टर राम्रो होला र कुनै कम्पनीको अर्को कुनै फ्याक्टर राम्रो होला, हामीले कम्पेरिजनमा हेर्नुपर्छ। र सबै कम्पनीको सबै राम्रो हुन्छ भनेर खोज्न थाल्यो भने सायदै थोरै कम्पनी मात्र भेटेलान्। त्यस कारणले गर्दा
हामीले हेर्ने हो भने अब अहिले चाहिँ डिस्ट्रिब्युटेबल प्रफिटको आधार हेरौँ, किनकि अब Q4 पनि लगभग 1 महिनापछि Q4 को रिपोर्ट पनि आउने क्रम सुरु हुन्छ र हामीले लार्जेस्ट टु स्मलेस्ट डिस्ट्रिब्युटेबल प्रफिटलाई चाहिँ लार्जेस्ट टु स्मलेस्ट मानेर हेरेर फर्स्टमा हेरौँ मुक्तिनाथ विकास बैङ्क। मुक्तिनाथ विकास बैङ्कको पब्लिक सेयर पनि थोरै छ, अथवा अर्को हेर्ने भने प्राइस यसको 693 मा रहेछ र इपिएस हेर्ने भने इपिएस पनि के छ, इन्क्रिजिङ ट्रेन्डमा छ। जस्तो 27.21 रहेछ Q1 मा, 25 भएको रहेछ Q2 मा, र अहिले फेरि 27.87 भएको रहेछ Q3 मा। त्यसै गरी हामी पी रेसियो हेर्छौँ भने पी रेसियोको फर्मुला चाहिँ के हुन्छ भने मैले यहाँ राखेको छ। पी रेसियोको फर्मुला चाहिँ इपिएस डिभाइड बाई लेटेस्ट अथवा लेटेस्ट ट्रान्ज्याक्सन प्राइस। यो चाहिँ डेली पनि निकाल्न सकिन्छ पी चाहिँ। यदि यहाँ प्राइस यसको डेली ट्रान्ज्याक्सन प्राइस अथवा लेटेस्ट ट्रान्ज्याक्सन प्राइस चेन्ज हुने बित्तिकै इपिएस पनि चेन्ज हुन्छ, यो डेली निकाल्न सकिन्छ। अर्को भने रिजर्भ टु क्यापिटल। यसरी हेर्दा यसको एउटा रिजर्भ चाहिँ थोरै देखियो अरूको भन्दा। भन्नुको मतलब क्यापिटलको जम्मा 20% मात्र रिजर्भ देखियो र यसले चाहिँ अझ पनि हरेक क्वार्टरले 20% आफूसँग भएको प्रफिटको 20% चाहिँ रिजर्भ कोषमा हाल्न पर्ने देखियो। र डिपोजिट हेर्ने भने डिपोजिट 7,990 करोड डिपोजिट देखियो, राम्रो डिपोजिट छ। लोन हेर्ने भने लोन प्रभाव पनि राम्रो छ क्यापिटलको आधारमा, र नेट प्रफिट पनि यसले राम्रो मार्जिनमा बढाउँदै गएको छ। 29 करोडबाट 61 करोड र 61 करोडबाट 100 करोड पुऱ्याएको छ। र यो अहिलेसम्मको थर्ड क्वार्टरको रिपोर्ट हेर्ने भने सबैभन्दा हाइएस्ट नेट प्रफिट निकाल्ने मुक्तिनाथ विकास बैङ्क देखियो। र अर्को हेर्छौँ भने हामी डिस्ट्रिब्युटेबल प्रफिट हेर्नुपर्छ, किनकि नेट प्रफिट त हुन्छ कुनैको 100 करोड 200 करोड अथवा 400 500 जतिसुकै करोड भए पनि, अथवा कुनैको 20 करोड जतिसुकै करोडमा भए पनि, यदि डिस्ट्रिब्युटेबल प्रफिट छैन भने त्यो कम्पनीले हामीलाई डिभिडेन्ड दिन सक्दैन। रिजर्भ पनि कमजोर छ र डिस्ट्रिब्युटेबल प्रफिट पनि छैन भने त्यसले हामीलाई प्रफिट दिन सक्दैन। तर नेट प्रफिट मात्र भएर हुँदैन। नेट प्रफिट चाहिँ 100 करोड छ, तर एक्सपेन्सेस त्यो कम्पनीको एक्सपेन्सेस चाहिँ अपरेसनल एक्सपेन्सेस चाहिँ 120 करोड भइदियो भने के हुन्छ, उल्टै माइनस 20 करोड चाहिँ यसमा डिस्ट्रिब्युटेबल प्रफिटमा माइनस भएर बस्दिन्छ। त्यसैले डिस्ट्रिब्युटेबल प्रफिट पनि हेर्नु जरुरी छ। यसै गरी जिबिबिएल हेर्छ भने जिबिबिएलको पनि राम्रो छ, इपिएस पनि 24.6 छ। त्यसै गरी पी रेसियो पनि 23, जुन राम्रै हो। अनि अरू हेर्ने भने रिजर्भ पनि यसमा 25% रहेछ। यिनीहरू डेभलपमेन्ट ब्याङ्कमा चाहिँ हेर्ने भने नर्मली रिजर्भहरू थोरै नै देखिन्छन्। अरू कमर्सियल ब्याङ्कको तुलनामा डेभलपमेन्ट ब्याङ्कको रिजर्भ चाहिँ थोरै देखिन्छ। कमर्सियल ब्याङ्कमा हेर्ने भने 2-4 कमर्सियल ब्याङ्कको त क्यापिटलभन्दा बढी रिजर्भ भइसकेका छन्, अथवा 100% भन्दा माथि रिजर्भ भइसकेका छन्। यसरी यिनीहरूको चाहिँ रिजर्भ त्यति माथि पुग्न सकेका छैनन्। र अरू हेर्छौँ भने हाम्रो डिस्ट्रिब्युटेबल प्रफिट चाहिँ के छ, 49 करोड अथवा 67 करोड नेट प्रफिट गरेको छ। गरिमा विकास बैङ्कले चाहिँ 67 करोड नेट प्रफिट गरेकोमा 49% चाहिँ यसले डिस्ट्रिब्युटेबल प्रफिट दिन सक्नेछ। यसै गरी हेर्ने भने यहाँ अरू कम्पनी, यहाँ भएका यिनीहरू कम्पनी चाहिँ राम्रा मान्न सकिन्छन् र यिनीहरूले चाहिँ प्रफिट पनि राम्रो दिन सक्छन्। र त्यस्तो कम्पनीले धेरै प्रफिट दिन्छ, त डिभिडेन्ड त्यस्तो कम्पनीले धेरै दिन्छ जसको डिस्ट्रिब्युटेबल प्रफिट पनि धेरै होस् र लिस्टेड सेयर पनि कम होस्। यो भन्नुको मतलब चाहिँ यदि सपोज कुनै कम्पनीको लिस्टेड सेयर चाहिँ एकदम धेरै छ र डिस्ट्रिब्युटेबल प्रफिट चाहिँ एभरेज छ भने त्यसले धेरै राम्रो डिभिडेन्ड दिन सक्दैन। तर एभरेज डिस्ट्रिब्युटेबल प्रफिट भएको र लिस्टेड सेयर चाहिँ कम भएकाले फेरि राम्रो दिन सक्छ, किनकि पर पर्सनमा अथवा पर कितामा डिभाइड भएर जाने हो डिभिडेन्ड भनेको। त्यसले गर्दा लिस्टेड सेयर कम भएका कम्पनीहरू पनि चुज गर्नु राम्रो देखिन्छ। र अब यसरी हेर्दै जाँदा अब सबै हेरौँ एकचोटि लास्टमा सेलेक्ट अल गरिदिउँ, ओके गरिदिउँ यसलाई। र एकचोटि रिजर्भको आधारमा मात्र हेरौँ, रिजर्भ टु क्यापिटलको आधारमा कुनको धेरै रहेछ भनेर। र रिजर्भ टु क्यापिटलको आधारमा हेर्ने हो भने हामीसँग लुम्बिनी विकास बैङ्कको सबैभन्दा धेरै रिजर्भ रहेछ क्यापिटलको आधारमा, 53% रिजर्भ राखेको रहेछ। र यो चाहिँ अघि हाम्रोमा लिस्टमा पर्न सकेको थिएन, किनकि अघि हामीले सबै डिस्ट्रिब्युटेबल प्रफिटहरू सबैलाई आधार मारेर हेरेका थियौँ, त्यसैले गर्दा यो अघि पर्न सकेन। र यसरी चाहिँ हामीले एक्सेल सिटबाट कुन कम्पनीको
इन्डिकेटरहरू चाहिँ कस्तो छन् भनेर एनालाइसिस गर्न सकिन्छ। र अन्तिममा भन्नुपर्दा हामीले यही एउटा मात्र हेर्नुपर्छ, अथवा इपिएस मात्रै हेर्ने, पी रेसियो मात्रै हेर्ने, अथवा कसैले रिजर्भ हेर्नु होला, कसैले नेट प्रफिट, डिस्ट्रिब्युटेड प्रफिट, अपरेटिङ प्रफिटहरू हेर्नु होला, र आफ्नो फ्रस्ट्रेसनमा रहन्छ कुन हेर्ने भनेर चाहिँ। र यसरी हेर्दाखेरि सबैलाई एकमुष्ट तरिकाले इपिएस पनि पी रेसियो पनि यसरी सिट बनाएर हेर्दाखेरि सजिलो हुन्छ, र हामीलाई एक्सेलले फर्मुलासहित सजिलो तरिकाले प्रस्तुत गर्न फर्मुला पनि राखिदिएको हुन्छ, र हामीले एकचोटि फर्मुला लगाइसकेपछि कुनै पनि एउटा भ्यालु चेन्ज गर्यो भने त्यसको आफै अरू फर्मुला चेन्ज हुँदै जान्छ। र यो त भयो डेभलपमेन्ट ब्याङ्कको। र अहिले डेभलपमेन्ट ब्याङ्कमा बुल पिरियड आइरहेछ, र यो बुल पिरियडमा त्यस्तै कम्पनी मात्र बढेका छन् जसको चाहिँ लिस्टेड सेयर, पब्लिक लिस्टेड सेयर पनि कम छन्। ती कम्पनीहरू पहिला बढ्दै जान्छन्। र अर्को कुरा चाहिँ के हो भने, यदि बुल मार्केट सुरु भएको छ भने बुल मार्केट सुरु हुँदाखेरि त्यस्ता स्टकहरू पहिला बढ्छन् जसको फन्डामेन्टल स्ट्रङ छ। जस्तो अहिले पनि हेर्ने हो भने हाम्रो यहाँ अहिले लुम्बिनी विकास अथवा मुक्तिनाथ विकास बैङ्क अथवा कामना सेवा, गरिमा विकास बैङ्क, ज्योति विकास बैङ्क, यिनीहरू फन्डामेन्टल्ली स्ट्रङ छन्। र अहिले डेभलपमेन्ट ब्याङ्कमा बुल आउँदाखेरि सबैभन्दा पहिला बढ्न थालेका नि यिनीहरू 4-5वटा ब्याङ्क बढ्न थाले हो। हामीले यहाँबाट के बुझ्छौँ भने टेक्निकल्ली बाई गर्नलाई कतै अपर्च्युनिटी भेटेको छ भने त्यस्तो कम्पनीको फन्डामेन्टल्ली हेर्दा राम्रो, किनकि त्यस्तै कम्पनी पहिला बढ्न सुरु गर्छ जसको फन्डामेन्टल स्ट्रङ छ र लिस्टेड सेयर चाहिँ कम छ। यसरी हेर्दा यहाँ कुनै ब्याङ्कहरूको इपिएस माइनसमा गएका पनि देखिन्छन्, र यिनीहरू चाहिँ एकदम विक पर्फर्मेन्समा पर्छन्। र कति ब्याङ्कहरूको त डिस्ट्रिब्युटेड प्रफिट पनि माइनसमा भएको पनि छ नि, -21 छैन, -21 करोड माइनस छ, यिनीहरूले डिस्ट्रिब्युटेड प्रफिटै छैन बाँड्नलाई। कुनैको हेर्ने भने रिजर्भ पनि एकदम थोरै रिजर्भ भएका नि छन्, जम्मा 2%, 4% रिजर्भ भएका नि छन्। यो चाहिँ जम्मा 100 रुपियाँ क्यापिटल छ भने 4 रुपियाँ मात्र रिजर्भ छ। यो पनि यस्तो कम्पनीहरूले नै त्यति धेरै डिभिडेन्ड दिन सक्दैनन्, किनकि यिनीहरूको जगडा कोषमा अथवा रिजर्भ कोषमा आफ्नो भएको प्रफिटबाट रिजर्भ कोषमा 20% राख्दाखेरि नै प्रफिट, नेट प्रफिट कम निस्किन्छ। र आजको लागि डेभलपमेन्ट ब्याङ्कको फन्डामेन्टल एनालाइसिस यति नै हो। र फेरि अन्तिममा तपाईँहरूले यो एक्सेल सिट मात्र अथवा मैले गरेको एनालाइसिस मात्र हेरेर सेयर कारोबार नगर्नु होला, किनकि यो लगानीकर्ताहरूको सामान्य जानकारीको लागि मात्र हो। आफूले पनि अध्ययन अनुसन्धान गर्नु होला, र कुन स्टकमा लगानी गर्दा आफूले उचित प्रतिफल पाउन सक्छु त्यसलाई मध्यनजर गरेर लगानी गर्नु होला। र अन्तिममा यस भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। र आगामी दिनमा कस्तो स्टकहरूको बारेमा अथवा कस्तो सेयर सम्बन्धी कस्तो जानकारीहरू थाहा पाउन चाहनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नु होला।